धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले अस्थिरता ल्याउन चाहनेहरूले अधिनायकवादको हल्ला फिजाइरहेको आरोप लगाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री कार्यालय र मातहतका कार्यालयहरूको विनियोजित बजेटमाथि उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले जनताको बलिदानबाट आएको लोकतन्त्र कुनै ताकतले पन्छाउन नसक्ने स्पष्ट पार्दै जनतामा भ्रम फैलाउने कुरा देशका लागि हितकर नभएको बताउनु भएको हो। 2036 सालको जनमत संग्रहताका केटाकेटी रह्यो भने पनि चुपलाग जनमत संग्रह भाँडिन्छ भन्ने गरिएको सुनाउँदै उहाँले केटाकेटीलाई हाउगुजी देखाएको जस्तो लोकतन्त्र जान्छ भन्ने कुरा जनतालाई फैलाइएको आरोप लगाउनुभयो। लोकतन्त्र कसैले किस्तीमा सजाएर दिएको वा अरूको पसिनाले आएको होइन भन्दै प्रधानमन्त्री ओलीले त्यसका लागि 45-50 वर्षदेखि लागेका घाउका खतहरू अझै रहेको जिकिर गर्नुभयो। संविधान संशोधनप्रति सकारात्मक देखिएका प्रधानमन्त्री ओलीले संविधान असंशोधनीय दस्तावेज नरहेको समेत बताउनुभयो। प्रधानमन्त्री कार्यालय अब दरो गरी अनुगमन गर्ने र कदम चाल्ने मोडमा रहेको पनि ओलीले जानकारी दिनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले प्रभावकारी नभए योजना आयोगको पुनर्गठन गर्ने समेत स्पष्ट पार्नुभयो। नयाँ अभ्यासमा देश जाँदा, नयाँ संरचनाहरू निर्माण गर्दा, नयाँ संरचनाहरूको कार्यान्वयन गर्दा नयाँ तरिकाहरू अवलम्बन गर्नुपर्छ। नयाँ ढङ्गले मुलुकलाई ड्राइभ गर्नुपर्छ। त्यतैतिर जान लाग्या हो र एउटा थिएको भनेको छ। मान्छेहरूको कुरा गर्दाखेरि भन्दै गयो, बजार गएर अलिकति सब्जी किनेर ल्याउनु परेको थियो अथवा परेको छ भन्नु पर्यो भने चैनिकेरे माने बजार जानु परेको छ, चैनिकेरे माने अलिकति, चैनिकेरे माने सब्जी, अलिकति चैनिकेरे माने। यो अधिनायकवाद आउँछ पनि चैनिकेरे माने भयो। यो जेमा पनि मिसिन्छ। यो अचम्मैको चैनिकेरे माने। म आश्वस्त रहन आग्रह गर्न चाहन्छु। हामी सबै लोकतन्त्रका लागि लडेका छौँ। लोकतन्त्रप्रति हाम्रो प्रतिबद्धता छ। किस्तीमा सजाएर अरूको पसिनाले आर्ज्याको, कसैको कृपाले दिएको लोकतन्त्र हामीले उपभोग गरे होइन। हामी सबैको पसिनाले, रगतले, बलिदानले हाम्रा शरीरमा पैंतालीस 50 वर्ष अगाडिका घाउदेखि अहिलेसम्म घाउ छँदैछन्। त्यस बेलादेखिका घाउ खतहरू छँदैछन्। त्यस बेलादेखिका हाम्रा आफ्नै भोगाई र पीडाहरू छन्। हामीभन्दा अगाडिका अग्रजहरूका म कुरा गरिराखेका छैन, हाम्रा आफ्नै पनि। तसर्थ लोकतन्त्रलाई जनतामा निराशा बढ्ने गरी आज देशलाई आशावादिता चाहिएको छ। हामी देश बनाउन सक्छौँ, देशमा सुशासन ल्याउन सक्छौँ, लोकतन्त्र सुदृढ गर्न सक्छौँ, लोकतन्त्रलाई व्यावहारिक रूपमा बलियो बनाउन सक्छौँ। आजको आवश्यकता त्यो हो। त्यस ठाउँमा लोकतन्त्र त फेरि जान्छ क्या र? लोकतन्त्र जान्छ कहाँ? लोकतन्त्र जान्छ भने आउँछ के? कहाँबाट? अनि यो नेपाली जनताको जागरण, सचेतनता, एकता, सङ्घर्ष, आन्दोलनबाट, बलिदानबाट आएको होइन यो लोकतन्त्र। यो सबैलाई पन्छाएर कुन तागतले यसलाई पन्छाउन सक्छ?
कुन तागत यसलाई विस्थापित गरेर आउन सक्छ? अनि केटाकेटीलाई हाउगुजी देखाए जस्तो लोकतन्त्र जान्छ। यो जनतामा आशंका, अन्यल, भ्रम फैलाउने कुरा देशका लागि हितकर छैन। यसलाई एउटा थेगोको विषय नबनाएर आज आशावादिता जगाउन जरुरी छ। म प्रश्नकर्ता मान्यज्यूहरू र अरू पनि साथीहरूलाई, सबैलाई, मान्यज्यूहरूलाई सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, ढुक्क हौँ। आजको अवस्था, आजको लोकतन्त्र हामीले ल्याएका हौँ, अनि हामी आफैमाथि अविश्वास किन गरिराखेका छौँ? किन सन्देह गरिराखेका छौँ? हामी प्रतिबन्धित अवस्थाबाट लोकतन्त्रमा आइपुग्यौँ। भूमिगत निर्वासित वा जेल जीवनबाट आजको अवस्थामा आइपुग्यौँ। अनुकूलताबाट होइन। रक क्लाइम्बिङ भन्छ नि, रक क्लाइम्बिङबाट हामी आएका हौँ, बराङ चढेर पनि होइन। अनि आफैमाथि आशंका किन? अब हिजोका अनुभवहरू अभिव्यक्त भएका छन्। योजना आयोगका कामहरू प्रभावकारी देखिएनन् भन्ने, त्यही नदेखिएर अहिले मैले योजना आयोग पुनर्गठन गरेको छु। प्रभावकारी देखिएनन्, त्यही भएर प्रभावकारी योजना आयोगको गठन गरिएको छ। अब यो प्रभावकारी देखिएन भने पुनर्गठन हुन्छ। प्रधानमन्त्री ओलीले अनुसन्धानलाई प्रभावकारी बनाउन राष्ट्रिय अनुसन्धान ब्युरो प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको पनि बताउनु भयो। उहाँले अब गरिबीका गीत गाउनुपर्ने अवस्था नआउने भन्दै अब गरिबी दन्त्यकथा हुने भन्दै त्यसमा सरकार दृढ सङ्कल्प रहेको बताउनु भयो। उहाँले भूकम्पपछिको पुनर्निर्माणको कार्य पनि जारी रहेको र केही संरचनाको निर्माण कार्य सम्पन्न भइसकेको समेत स्पष्ट पार्नुभयो। धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।